Hello everyone, this is Kumar 061. Ani aajo hami chai Pavilions resort jadai chhau. Yo chai Phurse khola chisa pani bhanne thau ma parcha haina. Ani yo chai Pokhara bata lagbhag 8 kilometer ko duri ma cha. Okay, let's go with Kumar. हामी चाहिँ अहिले यहाँ आइपुगेको छ हैन यो चाहिँ पेभिलियन्सको इन्ट्रान्स हो हैन त्यसपछि भित्र जानलाई पनि सट्ट गाउँले स्टाइलकै छ अनि यहाँ चाहिँ गार्ड रूम हैन अनि गार्ड रूम कटना साथ यहाँ चाहिँ यो कस्तो मजाले कति राम्रोसँग यो मनेला डिजाइन गरेर राखेको छ जस त्यहाँ पुग्दै हामीलाई मजा अलि अर्कै खालको फिलिङ्स आउँछ के अनि सानो एउटा पुल बनाएको छ सानो त्यो पुल क्रस गरेर गएपछि एउटा बोर्ड राखेको छ रिसेप्सन भनेर लेखिएको छ अनि बाटो म चाहिँ यस्तो ढुङ्गा ओछाको बाटो बनाइदिएछ कि गाउँ घरको तिर कस्तो रे के यो चाहिँ रिसेप्सन हैन मेन इन्ट्रान्स को साइडमा रहेछ यो चाहिँ अनि यो मेन इन्ट्रान्स हामीलाई त्यहाँ पुग्दाखेरि हल्का भोक लागेको थियो होइन अनि केटाले कफी सफी अर्डर गर्यो अनि कफी सफी खाएर अनि अरू सुट स्टार्ट अनि यो चाहिँ सानो तर चिटिक्कको बार हैन अनि रेस्टुरेन्ट अब गर्मीको मौसम हैन अब स्विमिङ पुल देखेपछि कोला स्विमिङ गर्न मन लाग्दैन अनि हामीले चाहिँ ल अब मजाले स्विमिङ गर्नुपर्छ भनेर एकछिन चाहिँ स्विमिङ गर्ने प्लान गर्यो अनि हामी स्विमिङ गरिसके पछाडि अनि केटाहरूले चाहिँ यसो घुमाउनु त अब यता वरिपरि भन्न लाग्यो अनि हामी चाहिँ यसो गार्डनतिर घुम्दै गयौँ अनि त्यहाँको रुमहरू कस्तो छ रुमहरू पनि हेरौँ होइन अनि सबैलाई रुम पनि देखाऊँ भनेर हामी चाहिँ रुमहरूतिर हेर्न लाग्यौँ
अनि हामीले अर्को एउटा कुरा के थाहा पायो भने त्यहाँ जति नि गेस्टहरू त्यहाँ आएर बस्छ नि तिनीहरू सबैलाई त्यहाँको तिनीहरूले आफूले उत्पादन गरेको अर्ग्यानिक खानेकुराहरू सागसब्जीहरू खुवाउँदो रहेछ कि धान पनि आफै फुलाउने सागसब्जी नि आफै फुलाउने गर्दो रहेछ अनि दुध हुन्छ नि फ्रेस मिल्क पनि तिनीहरूले दिँदो रहेछ हामी चाहिँ त्यहाँ साँझसम्म बस्यौँ होइन अनि थ्याङ्क यू डगलस दाई जुन यो रिजोर्टको ओनर हुनुहुन्छ अनि त्यहाँको स्टाफहरू पनि एकदम फ्रेन्डली लाग्यो थ्याङ्क यू फर एभ्रिथिङ जुन तपाईँहरूले हामीलाई हेल्प गर्नुभयो त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद